नजिकको दाजुभाइ दाजुभाइ दाजुभाइको दुईवटा सार्नु दुईवटा सार्नु खालको यो हामी भन्छौँ देवातो देवातो भनेको नजिकको मेरो दाजु या भाइ देवातो त्यस्तै कुरो काँक्रा छिरेपछि बिहा निस्किन्छ बेलफुटे बिहा चिन्नुहुन्छ घरै घरै चाहिँ को निस्किँदो रहेछ सारथीले बाँध्यो यो चाहिँ सारथीले सुरु उहाँबाट कुटुम्बले पेलेर ल्याउँदै सारथीलाई पेले छ पेले छ अनि हाम्रो बेलीको बाउ चाहिँ ए माइली भोलि आउने यता भोलि के भन्छ भने के भन्छ भोलि भाइ भोलि के भन्छ भने यसो जय काको जय जय छोरी त मैले त तर भित्र के गर्यो नि के गर्यो बाबुलाई थाहै भएन है प्रदीप भाइ आमार बाउ चाहिँ यहाँ यहाँ राख्नु के त बाबामा त बाबामा चाहिँ यहाँ राख्नु यहाँ राख्नु पर्छ त माइती छोरी त माइती माइती रोक्नु जेर छोरी यहाँ राख्नु पर्छ तेजो थापा बाबामा चाहिँ यहाँ बस्नु पर्यो भनेको हुन्छ छोरी त मैले आमा पनि आउनु पर्यो हतार एकछिन एकैछिन उताको त गरिहाल्नु गरिहाल्छ पाकेकै छ खान्छन् त्यही त अनि अनि भोलि के हुन्छ भने नि छोरी त देन त दियौँ तर को नि पुर्काएर राख्यो त हामी त बस्यौँ न कसरी देन कसले के ल्यायो कसरी बस्यो अब कुटुम्ब आएछ अरे कुटुम्ब कन्ट्याक्ट भएछ अरे त सारथे सारथे यहाँ दुवाडा कठुवा सर है दुवाडा कठुवा सर त्यो त कुटुम्बसित सम्पर्क गर्ने अब सम्पर्क गऱ्यो सारथे माथिल्लो देवा त भन्छौँ हामी नजिक हाम्रो मेरोको दाजुभाइ देवातो भनिन्छ त्यो देवातो त्यो किन भने पनि गाछीको घरमा जाए भनेर अब गाछीको गाछीको घरमा जानु पर्यो गर कसले सोध्नु पऱ्यो एउटा त्यो पापा पाती सु यो ठुलो चाहिँ राखिदियो त्यो ठुलो चाहिँ राखिदियो एकदम त्यसले उत्तर फाल्टु हो अब यहाँनिर यहाँनिर एक रुपियाँ राख्नुहोस् त जोडी राख्नु अब बाबुलाई गयो उसको दाजुभाइ गयो बाबुलाई सोध्नु होइन हौ मेरो बुढीलाई पनि त सोध्नुपर्छ कहाँ त्यसै हुन्छ सल्लाह गरेर मात्रै यो दुईजनाको सल्लाह यतिको सल्लाह मिल्यो अनि हो कि होइन त हामी त दिन त दिने अरे भनेपछि त त्यो छोरीलाई त सोध्नुपर्छ भनेर यो सोधनी राखिहालेछ अब यो अब यहाँ सोध सोधनीमा अब आएँ यहाँ थैले साई मन्दिर भनेको त्यो त्यो पैसा अर्कै आउँछ नि थैलीको पोका आउँछ थैलीको पोका आउँछ थैलीको पोका चाहिँ आउनुपर्छ त्यो त्यो भित्र पनि छ नि त माइतीले पनि आफ्नो सिरिज हुनु भन्छ तिन मुखे थैली यति त राख्यो अब यति होइन उसको माइती पनि त छ त माइतीलाई पनि सोध्नुपर्छ नि भनेर एउटा माइतीलाई ठक्कै माइतीलाई एक एक रुपियाँ सित माइतीलाई पनि सोध्नु त गर्नै पर्छ तिम्रो दिदी बहिनी यति भइसकेपछि त अन्त
होइन बोजु बाजे पनि छ त हाम्रो कुरा पनि लल्लो देव बाजेले एउटा बाजे बोजूहरूलाई सोधपुछ त गर्नुपर्छ उहाँहरूको आशीर्वाद हो राख्नुहोस् न सबै बाँधिसक्यो घरको दाजुभाइ मात्रै अब को थियो सिम बाह्र समुद्र त्यो चाहिँ अन्त माउले चाहिँ कहाँ हो भन्दा त माउलीलाई पनि त चाहिन्छ भन्दा त यो एउटा चाहिँ माउलीलाई बसेछ पैसा यो चाहिँ सिम हजुर यो सिम बेगर नजिक भएन नि त सिम बिना त समुद्र त भएन यसो हुनाले माउलीलाई तर अब भरे सोध्दै खोज्दै लाँदाखेरि त्यही खालको हुनुपर्ने अक्लो भने माउली त अक्लो त हुँदो रहेछ यो रे चाहिँ अब भतेस बुहारी अब मलाई पुर्खा बोलाइहाल्नु भयो मैले चाहिँ ढाँटाको निम्ति खाइपछि त गर्नु पर्यो नि यो हामीले चाहिँ अब हाम्रो पुर्खा चाहिँ भन्दा ल्याउँदुङमा ल्याउनु चाहिँ अब सयमा यसो दस त्यस्तै हो त्यस्तैमा आउँछ हाम्रो त यो छ यो रीतलाई चाहिँ हामीले नभुलौँ अब यसको कुरोमा चाहिँ के भने हाम्रो खास रीतले यति मात्रै देख्ने हो आउने रीतले हामीले त्यो फर्कायो भने लोदर लाग्छ अरे फर्किँदैन यो भित्र के छ कसो छ रीतले चाहिँ यति मात्रै देख्छ है सुरुवातमा यो गर्यो भने यसलाई हामीले के गर्छौँ भने यो हामीले जिम्मा लिइसकेपछि हो जिम्मा त लिउँ उताबाट पनि बेहुली देखेको छैन यताबाट हामीले पनि बेहुली देखेको चुङ्गा पाकेकोलाई पो रोज्ने हो कि अब यसको सेकेन्ड टिममा चाहिँ त्यो चिनारो हुन्छ अब त्यो छोरीले के भन्नु पर्यो मैले ज्वाइँ लिएर आएँ यो रित पक्रिसके ल ज्वाइँ चाहिँ ज्वाइँले चाहिँ फेरि मुखैमा खानेकुरोहरू चाहिँ जस्तै अब के भन्छ उहिले त बुढाहरूले बेसरी खुवाउँछ पुर्नु कहीँ कहीँ खाना भन्नु त्यसो हुनाले अनि त्यसको सेकेन्डमा सम्झिएर आउनुभएको छ सम्झिएर फुकाउने होइन त किनभने बोल्नु अप्ठ्यारो हुन्छ खजाउलो गर्ने हो त्यहाँदेखि बर बनाउनेलाई भन्यो टिका लगाएर पठाउने आज चाहिँ त्यति मात्रै ज्वाइँलाई सिक्का बास अब सम्झिटो गरेपछि त सबै खाना त्यो सम्झिनु पनि त्यति मैले चाहिँ मैले त भन्नु खोजेको यो अहिले स्टेप बाई स्टेप जाँदाखेरि त्यो त एकछिन बढ्दै जाँदा भरे धेरै खाएपछि धेरथोर भइहाल्छ कता कता हुन्छ होइन भइहाल्छ त्यसै दिइहालेको नियमित रूपले हामीले काम गरौँ यो पुर्खाले भन्नु बेर छैन आमा पनि मेन मेन छ